प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले 5% ब्याजमा कर्जा प्रदान गर्ने गरी 1 अर्बको कोष खड़ा गर्न सरकारलाई निर्देशन दिएको छ। आगामी मौद्रिक नीतिका सम्बन्धमा अर्थ समितिले राष्ट्र बैंकलाई लिखित निर्देशन दिँदै यस्तो सुझाव दिएको हो। घरेलु साना तथा मझौला उद्यम तथा कोरोना प्रभावित पर्यटन व्यवसायका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालनका लागि 5% ब्याजमा कर्जा उपलब्ध गराउन 1 अर्बको कोष यथाशीघ्र खड़ा गरी प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन अर्थ समितिले निर्देशन दिएको छ। कोरोनाका कारण अर्थतन्त्रका विभिन्न क्षेत्रका उद्योग व्यवसायमा पारेको प्रभाव विश्लेषण गरी ती उद्योग व्यवसायमा प्रभाव भएको कर्जाको प्रभावको आधारमा पुनर्संरचना ब्याज पूँजीकरण र पुनर्तालिकीकरण गर्ने नीति समावेश गर्न पनि समितिले सुझाव दिएको छ। बैंक तथा वित्तीय संस्थाबाट प्रदान हुने सहुलियतपूर्ण कर्जा कार्यक्रम अन्तर्गत वाणिज्य बैंकले पनि प्रतिशाखा कम्तीमा 10 र विकास बैंकले प्रतिशाखा कम्तीमा 5 जनाको दरले सहुलियतपूर्ण कर्जा उपलब्ध गराई रोजगारी सृजना गर्ने विशिष्ट कार्ययोजना बनाई यथाशीघ्र लागू गर्न सुझाव दिएको समिति सभापति कृष्ण प्रसाद दाहालले जानकारी दिनुभयो। बैंक तथा वित्तीय संस्थाबाट प्रदान हुने सहुलियतपूर्ण कर्जा कार्यक्रम अन्तर्गत वाणिज्य बैंकले प्रति शाखा कम्तीमा 10 र विकास बैंकले प्रति शाखा कम्तीमा 5 जनाको दरले सहुलियतपूर्ण कर्जा उपलब्ध गराई रोजगारी सृजना गर्ने विशिष्ट कार्ययोजना बनाई यथाशीघ्र लागू गर्ने विगतदेखि नै अनिवार्य रूपमा बैंकहरूले लगानी गर्नुपर्ने भनी छुट्याइएका क्षेत्र र बजेटले गरेका नयाँ व्यवस्था अनुरूपका क्षेत्रमा समेत अनिवार्य रूपमा लगानी हुने व्यवस्था गर्ने बैंक तथा वित्तीय संस्थाहरूले निर्धारण गर्ने ब्याज दर बैंकहरूको मिलेमतोमा नभई माग र सन्तुलनको आधारमा निर्धारण गर्ने र तरलताको अवस्थामा हुने उतार चढावमा न्यूनीकरण गर्ने व्यक्तिगत व्यवस्था गरी कर्जाको ब्याज दर एकल अङ्क सिङ्गल डिजिटभित्र हुने वातावरण तयार गर्ने अर्को धेरै सङ्ख्याका साना व्यवसायीहरूले समेत पाउन सक्ने गरी पुनर्कर्जा प्रवाह सम्बन्धी कार्यविधि अझै परिमार्जन गर्नुपर्ने भए परिमार्जन गर्ने अन्यथा भएको कार्यविधिको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने व्यवस्थापन कार्यालयले सरकारी ऋणपत्रको आधार ब्याजदर तय गर्न सकिने गरी विभिन्न मेच्योरिटीका ऋणपत्रहरू नियमित समय तालिकाको आधारमा निष्कासन गर्ने प्रबन्ध गर्न पनि सुझाव दिएको छ। समितिले लगानी मैत्री वातावरणको लागि आधार ब्याजदर ऋणको ब्याजदरमा फरक एउटा वर्गका सबै बैंक तथा वित्तीय संस्थामा एउटै दर हुने व्यवस्था गर्न सुझाव दिएको छ।